यो दृश्य कुनै बनावटी होइन, एउटा फिल्म हेरेर फर्किएकी महिला धुरुधुरु रुदैछिन्। एकल महिलाको कथाले मन छोयो भन्दै अभिनेत्री करिश्मा मानन्धर प्रमिला कार्कीलाई अंगालो हाल्दै रुदैछन्। हामीलाई चाहिँ अनि हामी एक अर्काको साथी बन्नु पर्ने रहेछ भन्ने हाम्रो भावना। भक्तपुरको भाटभटनीमा रहेको फिल्म हलमा चलचित्र बगान हेर्न पुगेका एकल महिलासँगै अन्य महिलाहरूको आँखामा आँसु देखिन्थ्यो। सोही समयमा चलचित्रका मुख्य कलाकार तथा निर्देशक हल भिजिट गर्न पुगेका थिए। महिलाहरूले आँसु थाम्नै सकेनन्। चलचित्र बगान आज शुक्रबारबाट देशैभर रिलिजमा आएको छ। सदुवा महिलालाई चाहिँ हेर्ने दृष्टिकोण छ त्योभन्दा धेरै फरक छ, धेरै फरक छ। उसले त्यो परपुरुषसँग मिलेर काम गर्दाखेरि हेर्ने दृष्टिकोणमा हाम्रो भावनालाई बुझेर हामी भित्रै पसेर हाम्रा पीडाहरू चाहिँ ओखलिदिनु भएको छ, त्यसमा म एकदमै धेरै खुसी छु। वास्तविक हाम्रो कुन घटना छ, हामी एकल भएर भोग्नु परेको अवस्था होइन, समाजले हेर्ने दृष्टिकोण त्यसलाई चाहिँ धेरै भावुक भयो कि, हेर्नलाई त्यो सहन नै गाह्रो भयो कि, त्यो वास्तविक घटनामै पुग्यो कि, आफ्नै कता कता पीडा बाहिर ओकलिँदो रहेछ क्या, थाम्नुपर्छ कति कुरो थामेर आइएको छ। ए के कुराले तपाईँलाई चाहिँ धेरै भावुक बनायो दिदी? हाम्रो वास्तविक घटना हामी त्यही ठाउँमा पुग्यौँ, त्यति भएर नि सङ्घर्ष गर्न नसकेर कति महिलाहरूको ज्यान गइरहेको थियो होइन। हामी त्यसबाट बाँच्नको लागि एउटा हामी समूह बनाएर गइरहेको थियौँ। वास्तविक यो समूह बनाएर हामी जानु र यो फिल्मको एउटै आयो कि, हामीलाई चाहिँ अनि हामी एक अर्काको साथी बन्नु पर्ने रहेछ भन्ने हाम्रो भावना र यो ठ्याक्क मिल्यो कि। अनि धेरै छ, धेरै छ समस्या, धेरै आरोप प्रति आरोप त कति एकदमै आरोप धेरै खेप्नु पर्ने क्या, धेरै नै त्यही नै सेम त्यही भइरहेछ। जस्तो घर परिवारले कति यातना त सबै भोगेछ क्या, हामीले त्यही नै भोगेछ क्या, त्यो भएर अनि सेम त्यही नै भइरहेछ क्या। अनि जस्तो प्रमिलाजीले करिश्माजीको छोरीको भूमिका निर्वाह गर्नुभएको छ, हाम्रा समाजमा यस्ता छोरीहरू कति देख्नुहुन्छ? मेरो चाहिँ सपोर्ट गरेर छ है, फेरि छोरा छोरी छ,
मलाई पनि एकदम सपोर्ट छ छोरा छोरीले पनि अहिले बिहा गर भनिरहेछ क्या अमेरिकामा चाहिँ है गर भनिरहेछ म उसँग झगडा गरिरहेछ क्या अब यो उमेरमा गर्दिनँ भनिरहेछु सबैजना अब करिश्माजीलाई सरोज खनाल जस्तो त पाइँदैन नि त्यस्तो पाए चाहिँ म गर्ने हो त्यो पाएँ भने चाहिँ गर्ने हो क्या तर त्यस्तो पाइँदैन क्या त्यो भएर कति खोज्छु होइन भेट्दिनँ होस् बरु भनेर बसेको छु साथी भेटिन्छ तर स्वार्थी भेटिन्छ अब त्यस्तै हो आफ्नो मात्रै इच्छा पुरा गर्ने अब सबैमा भिज्नु पऱ्यो नि त हामीलाई दुःख कति गऱ्यो अब त्यसलाई जस्तो घाउ छ त्यसमा मलम लाउने चाहियो खाटा दिने त चाहिएन नि त्यो हेर्दा खाटा दिने नै देखिएको छ क्या मलम लाउने देखाएको छ मेरो 21 वर्ष भयो हजुर म 24 वर्षको थिएँ छोरी 4 वर्षको थिएँ छोरो 6 वर्षको थियो अहिले छोरो 28 भयो छोरी लगभग 27 भए अहिले अमेरिका बिहा गरेर दिएको छु नातिनी पनि छ छोरा चाहिँ ब्याचलर गर्यो अहिले कलेज पढाउँदैछ छोराले यहाँ बानेश्वर कलेज पढाउँछ अब छोरा भने अब क्यानाडा जाने तयारी मैले त्यति चाहिँ गरेँ सङ्घर्ष गरेर कोटेसनमा तरकारी बेचेर छोरीहरू पढाएको ल मैले मेरो पनि पन्ध्र दिनमा घरबाट जेठाजुको त्यही हो व्यापार जुन हजुरको छ नि त्यही भएर निकालेको हो क्या पन्ध्र दिनमा मलाई म एउटा जेब्रा ब्याग मम्मी पनि एक्लो एकल महिना एउटा जेब्रा ब्याग 30 रुपियाँको बोकेरमा काठमाडौँ पसेको मान्छे हो क्या मैले पनि हाम्रो झापा बिर्ताबाट घर अहिले त अब छोरीलाई स्टाफ नर्स पढाएँ मेरो डक्टर भन्छन् है जेठाजुहरूले छोरा इन्जिनियर भयो बोलाउँछन् अहिले त सधैँ फोन आउने मेरो बुहारी भन्ने भइसक्यो अब त त्यो सङ्घर्ष चाहिँ गर्नु पर्दो रहेछ क्या एउटा डायलग मलाई साह्रै मन पर्यो आँसु देखो भने शत्रु मौलाउँछ एकदम आँसु देखो भने शत्रु मौलाउँछ एकदमै लाग्यो हो अगाडि एकदमै मन पर्यो खुसी हुनुपर्छ तपाईँहरू त समाजको प्रतिनिधि उदाहरणहरू भनेर आउनु भएको छ अनि त्यो उदाहरणलाई बगान मार्फत करिश्मा दिदी सरोज दाई र उहाँहरूको टिमले देखाइदिनु भएको छ परिवर्तन यसरी नै हुने हो हामी देखाउँछौँ कथाहरू भन्छौँ अनि यसरी नै परिवर्तन हुन्छ तपाईँहरू जस्तो साहसी महिलाहरू हुनुहुन्छ जसले आफ्नो बलबुताले आफ्नो परिवार आफ्ना सन्ततिहरू हुर्काइरहनु भएको छ यो कायम रहोस् तपाईँहरू उदाहरण हुनुहुन्छ बगान त प्रतिनिधि पात्र हो खास बगान त तपाईँहरू हो त्यो बगैँचामा फुलेको फुलहरू तपाईँहरू हो सधैँ यस्तै फुलिरहनु होला कस्तो मलाई त गफ गरिरहनु मन छ तपाईँहरूसँग एकछिन यो क्यामरा स्यामरा बन्द गरेर नि सुनौला न हाम्रा कुराहरू नि सरोज एकछिन अगाडि आइदिनु न है यो फिल्म बनाउने नभए त म पनि फेरि हामीले सिनेमा बनाएको कारणै थियो यो हजुरको पीडा त आफ्नो ठाउँमा छँदैछ हामीले पुरुषहरूको मेन्टालिटी चेन्ज गर्न खोजे हो कि हामीहरूले हजुरलाई हेर्ने हाम्रो जुन धारणा छ पुरानो रूढिवादी परम्परा त्यसमा केही हो त्यो चाहिँ नि हामीले चेन्ज गर्न सक्यौँ भने कथा चाहिँ नि हामीले हजुरको बनाएको छौँ तर यसले आँखा खोल्दिन पनि चाहिँ पुरुषको हजुर यो फिल्म हेर्न पुरुषहरूलाई पनि बोलाउनु पर्यो आवश्यक एकदम आवश्यक अनि परिवर्तन हुन्छन् कि स्वार्थपन छोड्छन् कि सरजी जस्तै सबैजना हुन्छन् कि त्यो बन्नु पर्यो अब यदि कसैको मनमा छ भने सरोज खनाल जस्तो श्रीमान भेट्नु होला यदि कसैलाई विवाह गर्न मन छ भने प्रमिला चाहिँ धेरै धेरै बधाई छ यति धेरै माया पाइरहनु भएको छ छोरीको धेरै धेरै बधाई छ तपाईँलाई अडियन्सलाई के भन्न मन छ यहाँ आउनुभएको आमाहरूलाई के भन्न मन छ प्रमिला थ्याङ्क यू है सबैजनाले म अँगाल्नु भएदा चाहिँ उहाँहरूले हामीले बोलेको कुरालाई अपनत्व गर्नुभएको छ हामीले त खालि अभिनय गरेका हौँ तर उहाँहरूले जीवन भोग्नु भएको छ होइन सो म पनि धेरै पटक भकानिएँ थ्याङ्क यू तपाईँहरू सबैजनालाई है तपाईँहरू चाहिँ रियल हिरोहरू हो कि जसले चाहिँ समाजसँग फाइट गर्नुभएको छ हामी त चलचित्रमा खालि अभिनय मात्रै गऱ्यौँ है तपाईँहरू जस्तैलाई देखेर इन्सपायर भएर खास तपाईँहरूसँग चाहिँ त्यो एनर्जी छ भन्ने लाग्छ थ्याङ्क यू सरजी
Bye. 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 Bye.